ओके हामी एमएलई र म्याप अस्ति हेरेका थियौँ म्याक्सिमम लाइक्लिहुड एस्टिमेसन र म्याक्सिमम अ प्रायोरी प्यारामिटर एस्टिमेसन पोस्टेरी म्याक्सिमम अफ पोस्टेरियर एस्टिमेसन म्याप त्यसमा चाहिँ यो जुन इक्वेसन थियो हाम्रो यो म्यापको इक्वेसन थियो हामीले अस्ति निकालेर पनि हेरेका थियौँ हैन म्यापको इक्वेसन यस्तो हुन्छ भनेर यो म्यापको इक्वेसन हो हैन अब यसमा चाहिँ यो दिस टर्म फर्स्ट टर्म इज सिमिलर टु एमएलई सेकेन्ड टर्म एक्स्ट्रा छ म्यापमा नाउ दिस इज द प्रायर इन्फर्मेसन प्रायर हो भनेको थियौँ हामीले यसलाई चाहिँ अब प्रायरले चाहिँ युनिफर्म डिस्ट्रिब्युसन फलो गर्ने हो भने दिस लग अफ पीडब्ल्यू इज कन्स्टेन्ट यो टर्म चाहिँ कन्स्टेन्ट हुन्छ देयरफोर यो टर्म कन्स्टेन्ट भयो भने नाउ W map is maximization of this term only because you constant भइहाल्यो भने maximization of this term only which is MLE हामीले maximum likelihood estimation मा त्यही गरेका थियौँ maximum map मा चाहिँ यो आएको थियो हाम्रो इक्वेसन MLE मा चाहिँ हाम्रो यो थियो इक्वेसन therefore we can say that यहाँनिर चाहिँ अरु खासमा केही पनि हैन MLE is special case of map MLE maximum likelihood estimation is special case of maximum a priori a posteriori maximum a posterior estimation special case हो जहाँ चाहिँ प्रायरले युनिफर्म डिस्ट्रिब्युसन हाम्रो फलो गर्यो भने चाहिँ MLE map is equivalent to MLE नै हुन्छ now list mean square estimation भनेर त हामीले पहिला खासमा त्यो एक्ज्याक्टली यो च्याप्टरमा त आएको छैन बट लिस्ट mean square estimation चाहिँ हामीले पहिला पनि पढेको हो न्युमेरिकल मेथडमा पढ्दाखेरि mean square लाई मैले फर्स्ट क्लासमा अलिकति यसको यो च्याप्टरको स्टार्ट हुनुभन्दा पहिला अलिकति भने पनि थियो त्यसको बारेमा mean square हामीले mean square लाई चाहिँ मिनिमाइज गर्न खोज्छौं रिग्रेसनमा चाहिँ अहिलेसम्म हामीले गरिराखेको चाहिँ त्यही नै हो अनि mean square जुन फंक्सन छ त्यसलाई चाहिँ हामीले मिनिमाइज गर्न खोजिरा हुन्छौं बट यहाँ चाहिँ रेगुलराइज्ड लिस्ट mean square estimation mean square list mean square मात्रै हैन त्यसमा रेगुलराइजेसन पनि एड गरेको छ यहाँ चाहिँ लिस्ट स्क्वायर फिटिङ is a way to find best fit curve or line for a set of point best set of points बाट best fitted line or curve find out गर्ने हो गर्नको लागि हामीले लिस्ट mean square एस्टिमेसनहरु युज गरिरा हुन्छौं in this technique the sum of squares are used to estimate the best fit sum of squares of errors are used to estimate the best fit line curve or line लस फंक्सन चाहिँ हाम्रो लिस्ट स्क्वायर एस्टिमेसन को लागि यो चाहिँ हाम्रो लस फंक्सन हुन्छ हाफ अफ अनि समेसन di minus y di minus yi भने नै एरर हो हैन डिजायर्ड भ्यालु र हाम्रो प्रेडिक्टेड भ्यालु y लाई प्रेडिक्टेड भ्यालु भनिरा छौं d डिजायर्ड भ्यालु भनिरा छौं हामीले त्यसको डिफरेन्स भने एरर हो एररलाई स्क्वायरिङ गर्दै त्यो सम अफ एरर्स स्क्वायर्स अफ सम अफ एरर्स चाहिँ मिनिमाइज गर्ने हो हामी लस फंक्सन चाहिँ यो हो हाम्रो यो 1/2 चाहिँ हामीले त्यो क्याल्कुलेसन पर्सपेक्टिभको लागि मात्र राख्ने गरिरा हुन्छ one problem associated with ordinary LMS estimation is presence of outliers. Outliers can have disproportionate effect
if you use the least square splitting method for finding an equation for a line or curve. Okay, outlier जस्तो हाम्रो सेट अफ पोइन्ट्स मध्ये एउटा दुईटा पोइन्ट चाहिँ अलिकति आउटलायर जस्तो छ, अलिकति डिस्टेन्समा छ, अरु पोइन्ट्सहरु ठीक छ, एउटा पोइन्ट दुईटा पोइन्ट चाहिँ अलिकति आउटलायर जस्तो छन् भने त्यो पोइन्ट्सहरुले चाहिँ हाम्रो कर्भ र लाइनलाई चाहिँ अलिकति डिफरेन्ट वेमा लगिदिन सक्छन् र मस्ट एकदम बेस्ट फिटेड भन्दा कहिलेकाहीँ लाइन चाहिँ त्यति बेस्ट फिटेड लाइन नआउन पनि सक्छ। त्यो भएको हुनाले त्यस्तो इफेक्ट चाहिँ हाम्रो आउटलायर त्यस्तो पोइन्ट्सहरु भयो भने सेट अफ गिवन पोइन्ट्समा त्यसले चाहिँ हाम्रो जुन फिटेड लाइन अर कर्भ हुन्छ त्यो चाहिँ अलिकति प्रोपर नआउन पनि सक्छ, किनभने त्यो एउटै पोइन्टले हामीले कर्भलाई धेरै तल धेरै माथि, जस्तो आउट अफ 10 पोइन्ट 9 वटा पोइन्ट चाहिँ ठीक छ, एउटा पोइन्ट चाहिँ अलिकति त्यस्तै अलि डिस्टेन्समा छ भने त्यो एउटा लाइन पोइन्टले मात्रै हामीले लाइनलाई अर्को कर्भलाई माथि तान्दिन सक्छ र बाँकी 9 वटा पोइन्टमा फिट हुने भन्दा पनि त्यो एउटा पोइन्टले गर्दा त्यो लाइनलाई नै डिस्प्लेस गर्दैको हुन सक्छ। त्यसले गर्दाखेरि बेस्ट फिटेड लाइनहरु कर्भहरु नआउन पनि सक्छ। त्यो प्रब्लम हाम्रो अर्डिनरी लिस्ट मिन स्क्वायरमा त्यो प्रब्लम हुन सक्छ। Outliers naturally have large errors and will affect the line more than points closer to the line. अब आउटलायर भन्ने बित्तिकै एरर धेरै हुने भयो, त्यसको एरर धेरै हुने बित्तिकै त्यसले लाइनलाई सबैभन्दा बढी लाइन अर कर्भलाई सबैभन्दा बढी इम्प्याक्ट पार्ने भयो, किनभने त्यसको एरर त त्यो पनि मिनिमाइज गर्ने हो, हामीले सबै एररलाई मिनिमाइज गर्ने हो, त्यो भएको हुनाले सम अफ एरर्स हामीले मिनिमाइज गर्ने हो, त्यो भएको हुनाले त्यो एउटै एरर धेरै भइदिँदाखेरि त्यस्तो हुन सक्छ। Regularized least squares is a way of solving least square regression problem with an extra constant on the loss function. The constant is called regularization. अब लिस्ट मिन स्क्वायर बाट हामीलाई चाहिँ हामीले अलिकति एक्स्ट्रा लस फंक्शनमा एउटा एक्स्ट्रा टर्म एड गर्ने, एक्स्ट्रा कन्स्टेन्ट एड गर्ने, कन्स्ट्रेन्ट, अनि so that अघिको प्रब्लम हाम्रो नआओस् भनेर भने त्यो एक्स्ट्रा टर्म अर्थात एक्स्ट्रा कन्स्ट्रेन्ट एड गरेर जुन हामीले लस फंक्सन बनाउँछौं त्यस्तो लस फंक्सन युज गर्यो भने दैट इज लिस्ट मिन स्क्वायर, रेगुलराइज्ड लिस्ट मिन स्क्वायर एस्टिमेसन भनिन्छ त्यसलाई। जस्तो फर एक्जाम्पल दिस हाम्रो पहिला त यति मात्रै थियो, यसमा चाहिँ हाम्रो यो एडिसनल टर्म हामीले एउटा एड गरेको छ, यो चाहिँ रेगुलराइज्ड लिस्ट मिन स्क्वायर। हामीले लस फंक्सनलाई यसरी डिफाइन गर्यौं भने यो चाहिँ अब यसलाई मिनिमाइज गर्न खोज्ने हो भने यो चाहिँ रेगुलराइज्ड लिस्ट मिन स्क्वायर एस्टिमेसन भयो। Above loss function relies solely on the training sample. Minimizing this loss function with respect to W भने यहाँनिर प्यारामिटर हो है, yields a formula for the ordinary least square estimator that is identical to maximum likelihood estimation MLE. ओके, अब यहाँ चाहिँ हामीले त्यो उता गरेका छैनौं हैन, डेरिभेसन चाहिँ गरेका छैन, बट maximizing likelihood is equivalent to minimizing least square of errors. त्यो डेरिभेसनहरु गरेर देखाइदिएको छ कुनै कुनै ठाउँमा, हामीले त्यो त्यसरी छन पनि छैन, बट हुन चाहिँ हुन्छ। म्याक्सिमाइजिङ लाइक्लीहुड त्यसको कुनै कुनै ठाउँमा हामीले इन्ट्रेस्ट भयो भने त्यो डेरिभेसन पनि भेटाउन सकिन्छ। म्याक्सिमम लाइक्लीहुड, maximizing the likelihood is equivalent to minimizing the sum of errors. That's why maximum likelihood is equivalent to ordinary list mean square is equivalent to maximum likelihood estimation पनि भन्ने गर्छ। And hence there is possibility of obtaining a solution that lacks uniqueness and stability. हाम्रो MLE मा पनि त्यो प्रब्लमहरु थियो हैन। अब हाम्रो MLE को प्रब्लमहरु हामीले चाहिँ अब्जर्भेसन स्याम्पल सानो छ भनेपछि कसरी बायस हुन्छ भनेर अस्ति प्रोबेबिलिटी क्याल्कुलेट गर्दा पनि हेरेका थियौं हामीले हैन। भनेपछि म्याक्सिमम लाइक्लीहुड इज इक्विभ्यालेन्ट टु अर्डिनरी लिस्ट स्क्वायर छ भने
त्यो चाहिँ अब अलिकति युनिक सोलुसन नआउने हैन सोलुसनको स्टेबिलिटी नहुने त्यो प्रब्लमहरु अर्डिनरी लिस्ट स्क्वायरमा पनि हुने नै भयो एमएलई मा जे प्रब्लम थियो त्यो प्रब्लम बिकज अब्जर्भेसन साइज हाम्रो स्मल छ भने प्रोबेबिलिटीहरु पनि हाम्रो एकदमै डिफरेन्ट आएको जस्तो अस्ति हामीले एउटा सानो एक्जाम्पल हेरेका थियौं त्यो एक्जाम्पलमा चाहिँ प्रोबेबिलिटी 0.7 आइरहेको थियो जबकि 0.5 को वरिपरि आउनु पर्नेमा हैन अब अलिकति ठुलो स्याम्पल लिने बित्तिकै ठुलो अब्जर्भेसन हेर्ने बिग अब्जर्भेसन स्याम्पल हाम्रो अलिकति बिग हुने हो भने फेरि यो डब्लु को भ्यालु त्यति आउँदैन त्यो भएको हुनाले सोलुसनको स्टेबिलिटी चाहिँ हुन गाह्रो हुन्छ to overcome this problem the practice is to expand the loss function by adding a new term as below यो न्यू टर्म हामीले एड गरिरहेका छौं यसमा यो रेगुलराइजेसन टर्म हो यो रेगुलराइजेसन प्यारामिटर हो यो चाहिँ हाम्रो ल्याम्डा भनेको चाहिँ यसमा अब हाम्रो लस फंक्सन यसलाई चाहिँ हामीले मिनिमाइज गर्न खोज्ने हो भने अघिको प्रब्लमहरु त्यति आउँदैन अब चाहिँ हामीले यसले चाहिँ प्यारामिटरहरु यो w भन्ने प्यारामिटरलाई अनस्टेबल हुन दिदैन के स्टेबल वेबाट मिनिमाइज गर्न खोज्छ w भन्ने प्यारामिटरलाई पनि स्टेबल बनाउन खोज्छ In the above equation, the scalar lambda is referred to as regularization parameter. Regularization parameter भन्छ मेसिन लर्निङको टर्ममा यो हाइपर प्यारामिटर पनि हो फेरि किन भनेपछि यो हाइपर प्यारामिटरको भ्यालु लर्न हुँदैन मैले अस्ति पनि भनेको थिए लर्न गर्न सकिदैन we have to tune the value of this parameter or hyper parameter through experiments experiment बाटै ट्युनिङ गर्नुपर्ने हुन्छ यसको भ्यालु चाहिँ अब when lambda equal to 0 the implication is that we have complete confidence in the observation model exemplified by the training sample at the other extreme when lambda equal to infinity the implication is that we have no confidence in the observation model अब हाम्रो observation model एकदम ठीक छ त्यो ट्रेनिङ स्याम्पल एकदमै ठीक छ त्यसमा कुनै प्रब्लम छैन भन्ने हो भने lambda equal to 0 राख्दै पनि भयो that is equivalent to फेरि ordinary least mean square भयो हैन अब ल्याम्डा को भ्यालु एकदमै लार्ज राख्ने हो भने चाहिँ अब हाम्रो फेरि अब हाम्रो ट्रेनिङ स्याम्पलको इम्प्याक्ट त्यति धेरै हुँदैन त्यति धेरै ट्रेनिङ स्याम्पलको इम्प्याक्ट नै हुँदैन हाम्रो त्यो लर्न गर्दाखेरि ट्रेनिङ स्याम्पलको इम्प्याक्ट घटेर जान्छ ल्याम्डाकोमा त्यो सेकेन्ड टर्मको मात्रै वेट बढेर जान्छ यो मात्रै टर्मको वेट धेरै हुन्छ फर्स्ट टर्मको वेट घटेर जान्छ Therefore, we have to choose the value of lambda, some value of lambda through experiments. So, best value के होला भन्ने कुरा चाहिँ त्यो एक्सपेरिमेन्ट्सहरुबाटै थाहा हुने कुरा हो एउटा प्रब्लमको लागि ल्याम्डाको एउटा भ्यालु बेस्ट छ भने अर्को प्रब्लमको लागि ल्याम्डाको अर्कै भ्यालु बेस्ट हुन सक्छ In practice, regularization parameter is chosen somewhere between these two limiting cases. We can clearly see the regularized LMS estimation is identical to map estimation. Regularized LMS चाहिँ map estimation because map मा पनि यहाँ हेर्नुस् है खासमा map मा भन्ने हो भने यो टर्म हुन्छ एडिसनल टर्म छ एउटा हैन यसले चाहिँ हाम्रो लाइक उताको सेकेन्ड हामीले यति मात्रै कन्सिडर गर्दा म्याक्सिमाइजिङ यो चाहिँ हाम्रो लाइक्लीहुड नै हो हैन यो लाइक्लीहुड हो म्याक्सिमाइजिङ लाइक्लीहुड इज इक्विभ्यालेन्ट टु मिनिमाइजिङ लिस्ट स्क्वायर अफ एरर्स भनेको सम अफ स्क्वायर अफ एरर्स भनेपछि यो टर्म एडिसनल आइराछ त्यो भएको हुनाले दैट टर्म एक्ट्स एज अ रेगुलराइजेसन यो टर्मले चाहिँ रेगुलराइजेसनको काम गरेर हुन्छ म्यापमा पनि त्यो भएको हुनाले यहाँ पनि अब दिस इज यो त लिस्ट मिन स्क्वायरै भइहाल्यो हैन लिस्ट मिन स्क्वायर नै भइहाल्यो यो यतिमा फर्स्ट टर्म मात्रै हेर्दाखेरि दैट इज इक्विभ्यालेन्ट टु एमएलई भनेर हामीले भनिसकेका छौं वी हैव एडिसनल टर्म रेगुलराइजेसनको लागि देयरफोर regularized list mean square estimation is equivalent to map estimation चाहिँ हुन्छ
ओके, यहाँसम्म चाहिँ अब हामीले थ्योरी मात्रै धेरै कुराहरू बोल्यौँ हैन। लेट्स सी अब अलिकति रिग्रेसन गरेर हेरौँ हैन, कसरी हुन्छ भन्ने कुरा। यहाँ चाहिँ मैले डेरिभेसन भन्दा पनि डेरिभेसन डिटेलमा चाहिँ गएको छैन, तर सोलुसन रिग्रेसन चाहिँ कसरी हुन्छ त्यो चाहिँ हामीले हेर्ने हो। यहाँ सिम्पल छ यो, त्यति धेरै डिफिकल्ट केही पनि छैन, हामीहरूले गरिसकेका कुरा पनि हो। पहिला न्युमेरिकल मेथडमा लिस्ट मिन स्क्वायर रिग्रेसन त हामीले गरेको पनि हो न्युमेरिकल मेथडमा। त्यहाँ चाहिँ हामीले फर्मुला y इक्वल टु ax प्लस b भन्ने लाइन फिट गर्दाखेरि a को भ्यालु के b को भ्यालु के भनेर फाइन्ड आउट, a को भ्यालु र b को भ्यालु फाइन्ड आउट गर्ने फर्मुला पनि फाइन्ड आउट गरेको छ एलएमएसमा। त्यो न्युमेरिकल मेथडमा त त्यो डेरिभेसनै पनि गरेको थियो। सिम्पल छ, डेरिभेसन पनि खासै केही छैन। त्यो मिन स्क्वायर्ड एरर निकाल्ने, त्यसलाई चाहिँ डिफ्रेन्सिएट गर्ने, डिफ्रेन्सिएट गरेपछि जिरोसँग इक्वेट गर्ने, जिरोसँग इक्वेट गरेर सल्भ गर्ने इक्वेसनहरू ए र बी को भ्यालु आउँछ। न्युमेरिकल मेथडमा पनि त्यही नै गरे। गिभन द डेट, तर यहाँनिर चाहिँ अलिकति न्युमेरिकल मेथड भन्दा डिफरेन्ट के चाहिँ गर्दैछौँ त हामीले भन्दाखेरि हामीले चाहिँ यहाँनिर म्याट्रिक्सको टर्ममा डिफाइन गर्दैछौँ सबै कुरालाई। म्याट्रिक्सको टर्मबाटै सोलुसन सबै कुरा डिफाइन गरिरहेछौँ। गिभन एन्ड डेटा पोइन्ट्स x1 y1 x2 y2 xn yn, we wish to find linear model y equal to beta 0 plus beta 1 x plus e। अब यहाँनिर चाहिँ y भने यहाँनिर एक्चुअल भ्यालु हो है, प्रेडिक्टेड भ्यालु चाहिँ बीटा 0 प्लस बीटा 1 एक्स, त्यसले प्रेडिक्टेड भ्यालु दिन्छ। त्यो प्रेडिक्टेड भ्यालुमा सर्टेन एरर हुन्छ, त्यो एरर एड गर्दाखेरि एक्चुअल भ्यालु आउँछ नि त। त्यो भएको हुनाले प्रेडिक्टेड भ्यालुमा सर्टेन एरर हुने भएको हुनाले त्यो ई एड गरेर हो यहाँनिर चाहिँ। अब यहाँनिर चाहिँ हामीले लिनियर मोडल नै छ, लिनियर रिग्रेसन नै हामीले हेरिरहेछौँ हैन। लिनियर रिग्रेसन भन्दाखेरि अब यहाँनिर चाहिँ सिंगल भेरिएबल छ भने यस्तो हुन्छ इक्वेसन, एउटामा सिंगल भेरिएबल हो भने चाहिँ। दुईटा भेरिएबल भइदिएको भए के हुन्थ्यो, बीटा 1 x1 प्लस बीटा 2 x2 हुन्थ्यो होला हैन। अर्थात् बीटा 1 x प्लस बीटा 2 y हुन्थ्यो होला, फेरि प्लस बीटा 2 y भन्ने दुईटा टर्म हुन्थ्यो होला। त्यसरी मल्टिभेरिएट भयो भने पनि त्यही इक्वेसनलाई हामीले जेनरलाइज गर्दै जान सक्छौँ। अब त्यही इक्वेसनलाई चाहिँ हामीले म्याट्रिक्सको फर्ममा एनवटा डेटा पोइन्ट भयो भने, एनवटा डेटा पोइन्ट छ भने यहाँबाट एनवटा इक्वेसनहरू बन्छ नि। y1 इक्वल टु बीटा 0 प्लस बीटा 1 x1 प्लस e1, y2 इक्वल टु बीटा 0 प्लस बीटा 1 x2 प्लस e2, सो वान एनवटा इक्वेसन बन्छ। यो पोइन्ट्सहरू यो इक्वेसनमा सब्स्टिट्युट गर्दै जाने हो भने वी विल गेट एन पोइन्ट्स, एन इक्वेसन्स। एन इक्वेसन्स, त्यही एनवटा इक्वेसन्सहरूलाई म्याट्रिक्स फर्ममा रिप्रेजेन्ट गर्ने हो भने यस्तो हुन्छ। y इक्वल टु y1 अप टु yn, बीटा इक्वल टु बीटा 0 बीटा 1, x इक्वल टु अब 1 1 1 अनि फेरि x1 x2 अप टु xn, अनि e इक्वल टु यो। अब यहाँ हेर्नुहोस् त, यसलाई चाहिँ हामीले ठ्याक्कै एक्सपान्ड गर्ने हो भने एनवटा इक्वेसन, त्यो एनवटा इक्वेसनहरूको म्याट्रिक्स रिप्रेजेन्टेसन हो क्या यो, अरू केही पनि होइन। मैले जुन यहाँ एनवटा इक्वेसनहरू आउँछ भनेको थिएँ, यहाँनिर यो पोइन्ट्सहरू सब्स्टिट्युट गर्दै जाँदाखेरि एनवटा इक्वेसनहरू आउँछ भनेको थियो, त्यो एनवटा इक्वेसन्सहरूको म्याट्रिक्स रिप्रेजेन्टेसन हो। हामीले न्युमेरिकल मेथडमा चाहिँ इक्वेसन्सहरूलाई म्याट्रिक्समा कसरी रिप्रेजेन्ट गर्ने भनेर पनि हामीले पढेको थियौँ हैन। त्यही कुरा म्याट्रिक्समा रिप्रेजेन्ट गरे मात्रै हो। अब 10 y इक्वल टु x बीटा प्लस e। अब x बीटा भनेको यो इक्वेसन, यो म्याट्रिक्स हो है। यहाँनिर y भने पनि यो म्याट्रिक्स, x भने यो म्याट्रिक्स, बीटा यो म्याट्रिक्स, e भने यो म्याट्रिक्स भनेपछि यहाँबाट अब यो इक्वेसनलाई, यो म्याट्रिक्सलाई चाहिँ हामीले एक्सपान्ड गरेर हेर्ने हो। यो म्याट्रिक्सलाई, यो जुन म्याट्रिक्सको इक्वेसन छ, यो म्याट्रिक्सको इक्वेसनलाई चाहिँ हामीले अलिकति एक्सपान्सन गर्ने हो भने त्यही एनवटा इक्वेसनै पाइन्छ।
अल्टिमेटली E equal to y minus x beta भयो हैन. Thus loss function for LMS estimation is given by अब LMS estimation हो भने चाहिँ लिस्ट मिन स्क्वायर estimation हामीले युज गर्ने हो भने चाहिँ we have to minimize the sum of errors, sum of squares of errors. Loss function चाहिँ हाम्रो यो हो half of summation of EI square. E भनेको यहाँनिर इक्वेसनहरु छ. अब यहाँ मैट्रिक्स को टर्म में त्यसलाई यो मैट्रिक्स को टर्म E स्क्वायर भनेपछि त यहाँनिर त E भने मैट्रिक्स हो हैन. E भन्ने मैट्रिक्स को टर्म में यसलाई मैले राख्ने हो भने यो चाहिँ ET E हुन्छ. E ट्रान्सपोज E बिकज मैट्रिक्स मल्टिप्लाई गर्दाखेरि त नत्र हाम्रो स्क्वायर निकाल्नको लागि ट्रान्सपोज र E लाई मल्टिप्लाई गर्यौं भने बल्ल स्क्वायरहरु आउँछ. दिस इज इक्विभ्यालेन्ट टु दिस इक्वेसन हैन. यहाँनिर चाहिँ I लेख्न नेसेसरी छैन है. पछाडी चाहिँ यहाँनिर चाहिँ ओके म पछि हटाइदिन्छु यसलाई. ओके हाफ अफ यो E कै हाम्रो फर्मुला निकालिसकेको छ y minus x beta यो ट्रान्सपोज भयो. यो चाहिँ ट्रान्सपोज छैन. E को भ्यालु सब्स्टिट्युट गरे. यहाँनिर चाहिँ अब हामीले फर्दर डेरिभेसन चाहिँ गरेको छैन. अलिकति डेरिभेसन लङ छ निकाल्ने नै हो भने तर आउन चाहिँ आउँछ. सिम्प्लिफाइङ एबभ इक्वेसन taking its derivative with respect to beta and equating it with 0 we get the following solution. यही इक्वेसनलाई सल्भ गर्ने हो भने बीटा इक्वल टु xt x को इन्भर्स xt y आउँछ. दैट इज द सोलुसन. यो चाहिँ हाम्रो सोलुसन. त्यति डेरिभेसन डिटेल जान पर्छ भन्ने नेसेसरी पनि छैन. जस गरेको चाहिँ त्यही गर्ने चाहिँ त्यही नै हो हैन. हाम्रो यसैको अब हाम्रो चाहिँ मिनिमाइज गर्नु छ हामीले यसलाई हैन. मिनिमाइज गर्नु छ भने डेरिभेटिभ फर्स्ट डेरिभेटिभ 0 हुनु पर्यो. त्यो भएको हुनाले यसको फर्स्ट डेरिभेटिभ लिने त्यसलाई 0 सँग इक्वेट गर्ने हो भने बीटा इक्वल टु यति आउँछ. यो डेरिभेसन इन्ट्रेस्ट लाग्यो भने जहाँ पनि भेटिन्छ. यु क्यान सी हैन. हैन भने यति भयो हामीलाई पुग्छ. बीटा भनेको हाम्रो कोएफिसिएन्टको भ्यालुहरु हो. अब हामीले मैले भनेको थिएँ नि अघि हामीले न्यूमेरिकल मेथडमा चाहिँ y इक्वल टु ax प्लस b लाइन फिट गर्दाखेरि चाहिँ a र b को भ्यालु फाइन्ड आउट गर्ने इक्वेसन्सहरु हामीले फाइन्ड डेराइभ गरेका थियौं. a को लागि पनि फर्मुला थियो, b को लागि पनि फर्मुला डेराइभ गरेका थियौं. तर यहाँ चाहिँ हामीले बीटा भनेको त्यही कोएफिसिएन्टहरु नै हुन्. a र b भने जस्तै बीटा भने पनि यहाँ कोएफिसिएन्ट म्याट्रिक्स नै हो हैन. तर बीटा को भ्यालु हामीले यहाँनिर छुट्टै बीटा 0 र बीटा 1 को लागि छुट्टा छुट्टै फर्मुला भन्दा पनि त्यो बीटा भन्ने म्याट्रिक्स को लागि नै हामीले सोलुसन फाइन्ड आउट गर्यौं. यो सोलुसन को चाहिँ एडभान्टेज के हो त भन्दाखेरि जस्तो यहाँनिर बीटा 1 x प्लस बीटा 2 y प्लस बीटा 3 z भयो भने पनि त्यसको लागि पनि काम गर्छ यो सोलुसन. यो इक्वेसनले न्यूमेरिकल मेथडमा जुन हामीले दुईटा a र b को लागि मात्रै फर्मुला निकालेका थियौं त्यो न्यूमेरिकल मेथडको डेरिभेसन चाहिँ फेरि मल्टिपल मोर देन 2 कोएफिसिएन्ट हुँदाखेरि काम गर्दैन नि त. त्यो फर्मुला नयाँ फर्मुला क्याल्कुलेट गर्नुपर्ने हुन्छ, डेराइभ गर्नुपर्ने हुन्छ. त्यो भएको हुनाले यो जुन म्याट्रिक्स फर्मको इक्वेसन आएको छ यो म्याट्रिक्स फर्मको इक्वेसनले चाहिँ यो बीटामा जतिवटा कोएफिसिएन्ट भए पनि काम गर्छ. ओके मैले एकदमै इजी भएको हुनाले मैले क्वेशन मात्रै राखिदिएको छु. प्र्याक्टिस चाहिँ गर्न पर्ला हैन. सोलुसन चाहिँ मैले गरेको छैन.
हैन गरेको त थिए यहाँ राख्दा छैन अनि given the following data set fit a straight line through the data points using LMS estimation of parameters and predict demand for price 64 भनेको छ अब यसमा प्राइस x डिमान्ड y छ हैन x र y को भ्यालुहरु गिभन छ अब यसमा चाहिँ एउटा मात्रै प्यारामिटर छ हाम्रो यही इक्वेसन बीटा 0 बीटा 1 मात्रै हो हैन अब यसमा चाहिँ हामीले चाहिँ फाइन्ड आउट गर्ने ठ्याक्कै यही इक्वेसन लगाइदिने x को हाम्रो x भन्ने जुन छ x भन्ने म्याट्रिक्स चाहिँ के भयो 1, 1 अनि 1, 1 अब कति 5 वटा 1 2 3 4 5 वटा छ भनेपछि 5 वटा 49 69 89 99 र 109 यो म्याट्रिक्स 5 वटा भनेपछि कति बाइ 5/2 को म्याट्रिक्स हुने भयो x भन्ने म्याट्रिक्स चाहिँ यहाँ त्यसमा फर्स्ट कोलम 1 1 1 हुन्छ सेकेन्ड कोलममा x को भ्यालुहरु राख्दैन अनि त्यसपछि चाहिँ हाम्रो अर्को म्याट्रिक्स x भन्ने म्याट्रिक्स आइसकेपछि xt र भइ नै हाल्यो x छदैन छ त्यो दुईटालाई मल्टिप्लाई गरेर इन्भर्स निकाल्नु पर्यो फेरि xt अघि नै निकालिसकेका थियौ y भन्ने म्याट्रिक्स चाहिँ यो y छदै छ यहाँ हैन भनेपछि y भन्ने म्याट्रिक्स सिम्पली y को भ्यालुहरु 5 वटा 1/5 को 5/1 को म्याट्रिक्स हुने भयो y भन्ने म्याट्रिक्स चाहिँ यो 5 वटा भ्यालुहरु y को हाल्दैन नाउ हाम्रो त्यति गरिसकेपछि यो सल्भ यो सबै म्याट्रिक्सहरु मल्टिप्लाई गर्ने we will get the value of बीटा भनेको डेफिनेटली कति बाइ कतिको म्याट्रिक्स आउनु पर्यो यहाँनिर 1/2 को म्याट्रिक्स आउनु पर्यो आउँछ 1/2 को म्याट्रिक्स नै आउँछ बीटा उस्तै पनि हेर्ने हो भने यहाँ हेरौँ त यसको हाम्रो फाइनल सोलुसन अब अहिलेको केसमा जस्तो यो छ हाम्रो इक्वेसन भने अब यसमा हेर्ने हो हामीले भने हाम्रो x चाहिँ 5/2 को हुन्छ हैन x चाहिँ 5/2 को हुन्छ x भन्ने म्याट्रिक्स चाहिँ 5/2 को हुन्छ हाम्रो हैन अनि फाइभ बाई टू को हुन्छ y भन्ने म्याट्रिक्स चाहिँ हाम्रो 5/1 को हुन्छ हैन भनेपछि अब हाम्रो xt चाहिँ कति बाइ कतिको भयो त भन्दाखेरि xt चाहिँ हाम्रो 5/2x हो भने 2/5 हुने भयो 2/5 हुने भयो हैन नाउ 2/5 भएपछि यो टर्म जो चाहिँ कति बाइ कतिको आउँछ त भन्दाखेरि यहाँ हेर्नुस् त यो चाहिँ अब हाम्रो xt 2/5 अनि x चाहिँ 5/2 भनेपछि त्यो दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि 2/2 को म्याट्रिक्स आउँछ यो मल्टिप्लाई गरेर इन्भर्स गर्दा पनि 2/2 नै हुने भयो 2/2 को म्याट्रिक्स आयो त्यहाँनेर यो चाहिँ हाम्रो अब हाम्रो यो चाहिँ 5/1 यो t 2/5 हैन y चाहिँ 5/1 भनेपछि 2/1 को म्याट्रिक्स आउने भयो यो चाहिँ 2/1 को म्याट्रिक्स आउँछ अब यो दुईटालाई यो एलाई र एलाई मल्टिप्लाई गर्दाखेरि फाइनल्ली बीटा जुन आउँछ त्यो हेरौँ त अब त्यो दुईटा मल्टिप्लाई गर्दाखेरि बीटा चाहिँ 2/1 को आउँछ हैन 2/1 भनेपछि त्यो बीटा 0 र बीटा 1 को भ्यालुहरु आउँछ मल्टिप्लाई गर्ने मात्रै हो म्याट्रिक्स बीटा 0 र बीटा 1 को भ्यालु आइसकेपछि हैन हाम्रो बीटा 0 र बीटा 1 को भ्यालु आइसकेपछि यहाँनिर चाहिँ हाम्रो इक्वेसन आयो हामीसँग वी हेभ इक्वेसन नाउ
इक्वेसन भेट्यो, इक्वेसन आएपछि अब इक्वेसन त्यो ई भन्ने टर्म छोडिदिँदा हुन्छ, त्यो एक्चुअल भ्यालुको लागि हो। अब हाम्रो इक्वेसन y इक्वल टु बीटा 0 प्लस बीटा 1x, बीटा 0 र बीटा 1 को भ्यालु राखेर द्याट इज द इक्वेसन भनिदिने। इक्वेसन आइसकेपछि नाउ प्राइसको भ्यालु x को भ्यालु सब्स्टिट्युट गरिदिने 64, अनि 64 प्राइस हुँदाखेरि डिमान्ड कति हुन्छ y को भ्यालु प्रेडिक्ट गर्न सकिन्छ। सिम्पल छ। त्यो इक्वेसनमा x को भ्यालु सब्स्टिट्युट हामीले गरिदिने हो, x इक्वल टु 64 सब्स्टिट्युट गर्ने हो भने त्यो बेलामा डिमान्ड कति होला त्यो सोलुसन आइहाल्छ। मैले चाहिँ गरेको चाहिँ छैन, इजी छ धेरै भनेर नगरेको हो हैन। रेगुलराइज्ड मेन स्क्वायर को केसमा पनि अब हाम्रो रेगुलराइज्ड एलएमएस रिग्रेसन गर्ने हो भने पनि हाम्रो त्यही छ, डेटा पोइन्ट्सहरु पनि त्यही हो, इक्वेसन पनि त्यही हो, म्याट्रिक्स पनि त्यही हो। यहाँसम्म यो स्लाइड सेम छ, पहिला जे छ त्यही नै छ। बट अब हाम्रो यहाँनिर चाहिँ के भयो त भन्दाखेरि लस फंक्सन चाहिँ समेसन अफ ई स्क्वायर प्लस ल्याम्डा बीटा स्क्वायर, जो चाहिँ हाम्रो लस फंक्सन हुन्छ। अब यही लस फंक्सनलाई यो ई टु द पावर ई ट्रान्सपोज ई, यो सेकेन्ड टर्म एज इट इज भयो, अनि यो ई को भ्यालु सब्स्टिट्युट गर्यो, यो सेकेन्ड टर्म एज इट इज भयो। नाउ यहाँ यसलाई पनि अगेन मैले भने नि फर्दर डेरिभेसन चाहिँ डिटेल गरेको छैन। यसको पनि गर्ने चाहिँ के नै हो, डेरिभेसन गर्दाखेरि भनेपछि फर्स्ट अफ अल त यसलाई सिम्प्लिफाई गर्ने हैन। यो इक्वेसनलाई सिम्प्लिफाई गरेपछि त्यसलाई चाहिँ हाम्रो डेरिभेटिभ विथ रेस्पेक्ट टु बीटा निकाल्ने, डेरिभेटिभ विथ रेस्पेक्ट टु बीटा निकालेपछि त्यो डेरिभेटिभ निकालिसकेपछि जुन इक्वेसन आउँछ त्यसलाई 0 सँग इक्वेट गर्ने हो भने बीटाको भ्यालु आउँछ। बीटाको भ्यालु चाहिँ क्यों आउँछ, we will get this beta in case of regularized least mean square regression. अब यहाँनिर अरु सबै यो टर्म सेम छ, यो बाहिरको टर्म पनि सेम छ हैन, यो टर्म चाहिँ डिफरेन्ट छ। यहाँनिर ल्याम्डा आई भने यहाँ आइडेन्टिटी म्याट्रिक्स हो हैन। अब हाम्रो ल्याम्डा इक्वल टु ल्याम्डाको भ्यालु कति युज गर्ने, मैले भने नि यो चाहिँ इट डिपेन्ड्स अपन प्रब्लम, ट्युनिङ गर्नुपर्ने हुन्छ। सपोज ल्याम्डा इक्वल टु 2 युज गर्ने भनिरहेको छ, अरु सोलुसन उनी त्यही नै हो, हाम्रो क्वेसन त्यही नै हो। ल्याम्डाको भ्यालु गिभन छ, त्यही अघि जस्तै हाम्रो बीटाको भ्यालु यो इक्वेसन युज गरेर बीटाको भ्यालु निकाल्ने हैन। अब सबै चीज थाहा छ नि, ल्याम्डा भने आइडेन्टिटी, आई भने आइडेन्टिटी म्याट्रिक्स हो हैन। ल्याम्डाको भ्यालु गिभन छ, अरु सबै कुरा थाहा छ, दिस म्याट्रिक्सहरुको एडिसन मल्टिप्लिकेसनहरु गर्ने के गर्ने हो। विल गेट द भ्यालु अफ बीटा, बीटाको भ्यालु आउँछ। त्यो बीटाको भ्यालु आइसकेपछि हामीसँग इक्वेसन भयो, त्यो इक्वेसन भएपछि चाहिँ y, अनि y इक्वल टु सम लेट्स से 2 + 5x यस्तो टाइपको इक्वेसन हामीसँग आउँछ। त्यो इक्वेसनमा चाहिँ हाम्रो प्राइसको भ्यालु 64 सब्स्टिट्युट गरिदिने, वी विल गेट द भ्यालु अफ डिमान्ड इन केस अफ प्राइस 64 हुँदा डिमान्ड कति होला त्यो चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौं। ओके, देयरफोर रिग्रेसन अब मेसिन लर्निङले पनि गर्ने यही नै हो। उले पनि त्यही डेटा इक्वेसन्सहरुबाट लिस्ट मिन स्क्वायर रिग्रेसन गर्यो भनेपछि लर्न गर्ने यसरी नै हो हैन। अर्को कुरा ग्रेडियन्ट पनि, ग्रेडियन्ट डिसेन्ट एप्रोच युज गरेर पनि कहिलेकाहीँ लिस्ट मिन स्क्वायरले लर्न गरिरा हुन्छ हैन। ग्रेडियन्ट डिसेन्ट एप्रोच पनि हुन्छ, जस्तो स्टेप बाइ स्टेप एकैचोटी हामीले फर्मुला यहाँ ननिकालेर स्टेप बाइ स्टेप इटरेटिभली ग्रेडियन्ट डिसेन्ट युज गरेर पनि लर्न गरिरा हुन्छ कुनै ठाउँमा। जस मेसिन लर्निङले गर्ने रिग्रेसन गर्ने भनेपछि मेसिन लर्निङमा पनि गर्ने यही नै हो। गिभन डेटाबाट उले लर्न गरेर प्यारामिटरको भ्यालु एस्टिमेट गर्छ, प्यारामिटरको भ्यालु एस्टिमेट गरिसकेपछि त्यो प्यारामिटरको भ्यालुहरु युज गरेर न्यू भ्यालुहरु प्रेडिक्ट हुन्छ। एमएलई एन्ड म्याप एस्टिमेसन इन रिग्रेसन। अब यहाँ पहिला कुरा आइसकेको छ, म्याक्सिमाइजिङ लग लाइक्लीहुड इज इक्विभ्यालेन्ट टु मिनिमाइजिङ मिन स्क्वायर्ड एरर।
यो डेरिभेसन गरेर पनि देखाएको छ हामीलाई त्यो खासमा यो छँदा पनि छैन मैले यो टपिक हाम्रो सिलेबसमा ठ्याक्कै यसरी राखेको टपिक मैले चाहिँ जोडिदिएको मात्रै हो maximizing log likelihood is equivalent to minimizing mean squared error अनि यो इक्विभ्यालेन्ट हुन्छ भनेर डेरिभेसन गरेर पनि देखाइदिएको हुन्छ छ धेरै ठाउँमा इभन इफ गुगलमै पनि हामीले त्यो कुराहरू भेट्न सक्छौं thus regression with LMS estimation is equivalent to regression with MLE estimation again maximizing log of posteriori is equivalent to minimizing regularized mean squared error posteriori को मिनिमाइज गर्नु भनेको रेगुलराइज्ड मिन स्क्वायर्ड एरर पोस्टेरियरलाई म्याक्सिमाइज गर्नु भनेको रेगुलराइज्ड मिन स्क्वायरलाई चाहिँ मिनिमाइज गर्नेसँग इक्विभ्यालेन्ट हुन्छ दैट्स व्हाई रिग्रेसन विथ रेगुलराइज्ड लिस्ट मिन स्क्वायर एस्टिमेसन इज इक्विभ्यालेन्ट टु रिग्रेसन विथ म्याप एस्टिमेसन मैले त्यो म्याप र एमएलई सँग कनेक्सन मात्रै देखाइदिएको हो अरु केही पनि हैन यहाँनिर खासमा यो टपिक छँदा पनि थिएन ओके मिनिमम डिस्क्रिप्सन लेन्थ प्रिन्सिपल एमडीएल प्रिन्सिपल भन्छ the minimum description length criteria states that best description of a data is given by the model which compresses it the best अब बेस्ट कम्प्रेसन खासमा यो कम्प्रेसन को टर्मबाट हाम्रो एमएलई लाई कम्प्रेसन डेटा कम्प्रेसन लाई इन्फर्मेसन कोडिङ थ्योरी को प्रिन्सिपल लाई यता हाम्रो मेसिन लर्निङ सँग पनि जोड्न खोजिरहेछ हैन यसले चाहिँ के भन्छ भन्दाखेरि बेस्ट डिस्क्रिप्सन भनेको यहाँनेर चाहिँ मोडल हो हैन बेस्ट मोडल कुन हो त भन्दाखेरि अब जुन मोडलले डेटालाई चाहिँ सबैभन्दा धेरै कम्प्रेस गर्छ त्यो चाहिँ बेस्ट मोडल हो भन्न खोजिरहेछ अब कम्प्रेस भन्ने टर्म चाहिँ यहाँनेर कसरी युज भइरहेछ त भन्दाखेरि अब यसलाई अलिकति डिफरेन्ट वेबाट हेर्दाखेरि put another way learning a model for the data this class will end in 10 minutes learning a model for the data or predicting it is about capturing the regularity in the data and any regularity in the data can be used to compress it के भनेको हो भने डेटामा रेगुलारिटी हाई छ भने मेसिन लर्निङ मोडल पनि राम्रो हुन्छ किन भनेपछि स्मुथली लर्न गर्न पाउँछ आउटलायरहरु खासै त्यति हुने भएनन् हैन आउटलायरहरु त्यति छैनन् रेगुलारिटी छ डेटामा भनेपछि डेफिनेटली मेसिन लर्निङ मोडल राम्रो बन्छ र प्रेडिक्सन पनि राम्रो आउँछ अब एट द सेम टाइम रेगुलारिटी हाई भइदियो भनेपछि के हुन्छ कम्प्रेस पनि धेरै हुन्छ किन भनेपछि लेट्स से कम्प्रेस को लागि त 2 धेरै चोटी 2 आयो भनेपछि कम्प्रेस धेरै हुने हो सेम टर्म रिपिटेड भएर अर्थात क्लोजर टर्म रिपिटेड भएर आइराछन् भने डेटा कम्प्रेस धेरै हुन्छ जहिले पनि हैन त्यो भएको हुनाले खासमा यो म्याक्सिमम डिस्क्रिप्सन लेन्थ प्रिन्सिपल भनेको इन्फर्मेसन कोडिङ थ्योरी को प्रिन्सिपल हो हैन त्यो प्रिन्सिपल चाहिँ अब हाम्रो मेसिन लर्निङमा पनि युज हुन्छ भन्ने हिसाबले thus the more we can compress our data the more we have learned about it and better we can predict it जस्तो डेटा जति धेरै कम्प्रेस गर्न सकिनेछ त्यति नै मेसिन लर्निङ मोडल राम्रो हुन्छ र राम्रो प्रेडिक्सन पनि हुन्छ त्यहाँबाट MDL is also connected to Occam's razor used in machine learning which states that other things being equal simpler explanation is better than more complex one यो प्रिन्सिपल हाम्रो मेसिन लर्निङमा जहिले पनि युज गर्छौं हामी यसमा फेरि keeping other things equal भनेपछि जस्तो दुईटा मोडल छन् हामीसँग M1 र M2 एउटा सिम्पल छ अर्को कम्प्लेक्स छ हैन अनि बट प्रेडिक्सन चाहिँ उस्तै आउँछ एरर अरु सबै कुरा उस्तै छ भने इट इज अलवेज बेटर टु युज सिम्पलर मोडल देन कम्प्लेक्स मोडल अलवेज हो त्यो जहिले पनि हामीले सिम्पल मोडलबाट कुनै काम हुन्छ भने कम्प्लेक्स मोडल युज गर्नु हुँदैन
तर फेरि इट डजन्ट मिन कि कम्प्लेक्स मोडल कहिले पनि युज गर्ने हैन भन्ने मिनिङ त हैन। कहिलेकाहीँ त फेरि हाम्रो सिम्पल मोडलले प्रेडिक्सनै गर्न सक्दैन भने त कम्प्लेक्स युज गर्नै पर्यो। मैले भने किपिङ अदर थिङ्स इक्वल राख्दाखेरि चाहिँ हामीले सकेसम्म सिम्पलर मोडल एडप्ट गर्न खोज्नुपर्छ। In MDL, the complexity of model is interpreted as the length of code obtained when the model is used to compress the data. Complexity of model. Model को complexity चाहिँ यहाँनिर length of code length को term मा model को complexity define गरे हुन्छ यहाँनिर। अनि यो डेटा कम्प्रेसन को लागि अनि हाम्रो डेटा कम्प्रेसन गर्दाखेरि चाहिँ मोडलको कम्प्लेक्सिटी भनेको चाहिँ त्यो कोड लेन्थ थोरै छ भने लेस कम्प्लेक्स मोडल हो। कोड लेन्थ हाई छ भनेपछि त्यो मोर कम्प्लेक्स मोडल मानि एज्युम गरेर हुन्छ। MDL principle is used for selecting the best statistical model. बेस्ट स्ट्याटिस्टिकल मोडल सिलेक्ट गर्नको लागि युज हुने प्रिन्सिपल हो यो चाहिँ हैन। अब यहाँनिर चाहिँ जस्तो यो हाम्रो MDL लाई हामीले म्याथमेटिकली एक्सप्रेस गर्दाखेरि यो maximum description length principle लाई let H is hypothesis that is used to describe the data sequence D. Suppose LH is the description of length of H and LDH is the description of length of data given H. H भने hypothesis हो अनि त्यो hypothesis युज गरेर डेटालाई हामीले डिस्क्राइब गरिरहेछौँ भने त्यो hypothesis को लेन्थ चाहिँ L हाम्रो LH छ, LDH चाहिँ हाम्रो length of data describing data with using hypothesis H छ भने now then MDL is about minimizing the following sum किनभने मैले hypothesis लाई पनि कोडिङ गर्नु छ अनि त्यो डेटालाई पनि कोडिङ गर्नु छ भने hypothesis को लेन्थ प्लस त्यो डेटा को लेन्थ डिस्क्रिप्सन त्यो hypothesis लाई डिस्क्रिप्सन को गर्न लाग्ने This class will end in 5 minutes. डेटा को लागि लेन्थ This class will end in 5 minutes. यो समलाई चाहिँ मिनिमाइज गर्न खोज्ने हो हामीले LH, D भनेको छ। अब यो चाहिँ डेराइभ पनि गरेछ हाम्रो म्याप एस्टिमेसनबाट डेराइभ गर्न सकिन्छ यसलाई। हाम्रो म्याप एस्टिमेसनको फर्मुला हो यो चाहिँ म्याप यो लग लाइक्लीहुड लिँदाखेरि चाहिँ हाम्रो लग लिँदाखेरि यो पहिला पनि हामीले लेखेको थियौं म्याक्सिमाइजिङ दिस इज इक्विभ्यालेन्ट टु मिनिमाइजिङ द नेगेटिभ अफ दिस हैन। यसलाई म्याक्सिमाइज गर्नु भनेको यो दुईटै टर्मको नेगेटिभलाई चाहिँ मिनिमाइज गर्न खोज्नु हो नि त। दिस देयरफोर अर्ग म्याक्स अफ दिस इज इक्विभ्यालेन्ट टु अर्ग मिन अफ दिस। मैले दुईटैलाई नेगेटिभ युज गरे भनेपछि यो पोजिटिभ छ यो दुईटैको नेगेटिभ गर्दाखेरि यो म्याक्सिमाइज गर्नु भनेको यो मिनिमाइज गर्नु हो। नाउ फ्रम इन्फर्मेसन थ्योरी और शानन थ्योरी लेन्थ अफ H इज गिवन बाय माइनस लग अफ H। अब हाम्रो यो इन्फर्मेसन कोडिङ थ्योरीमा शानन थ्योरीमा हाम्रो कोडिङ गर्दाखेरि एउटा प्रिन्सिपल युज हुन्छ जस्तो प्रोबेबिलिटी को टर्ममा युज हुन्छ क्या त्यहाँ। जस्तो कुनैको अकरेन्स हाई छ लो छ भनेपछि त्यो प्रोबेबिलिटी को टर्ममा चाहिँ हामीले कोड लेन्थ कति हुन्छ त भन्दाखेरि माइनस लग अफ H हुन्छ भनेर इन्फर्मेसन कोडिङ थ्योरीमा ले भन्छ। अब त्यो इन्फर्मेसन कोडिङ थ्योरीको चाहिँ म डिटेलमा गएको छैन। लेन्थ अफ H इज गिवन बाय दिस। लेन्थ अफ H चाहिँ यसरी क्याल्कुलेट गर्ने हो भनेर त्यहाँ इन्फर्मेसन कोडिङ थ्योरीले भन्छ। त्यो सिम्पल छ एक्सप्लेनेसन हेर्न खोज्ने हो भने त्यति धेरै गाह्रो पनि छैन। फेरि त्यो बुझ्न पनि आफैले पनि इन्फर्मेसन कोडिङ थ्योरी नबुझ्या मान्छेले पनि बुझ्न सक्छ। अब त्यो भएको हुनाले अब माथिको यो भनेको अब के हुने भयो त अब लेन्थ यति हुन्छ भने दिस H म्याप इज इक्विभ्यालेन्ट टु दिस इज लेन्थ अफ DS प्लस लेन्थ अफ H व्हिच इज इक्विभ्यालेन्ट टु अब यो LP, D हामीले यही कुरा निकालेको लेन्थलाई L बनाएको थियौं हैन यसरी निकालिरा हुन्छ। देयरफोर म्याक्सिमम डिस्क्रिप्सन लेन्थ प्रिन्सिपल चाहिँ हाम्रो यहाँ मेसिन लर्निङमा पनि समहाउ युज भइरा हुन्छ। रिलेसन मात्रै देखाउन खोज्या हो अरु खासै अरु केही पनि छैन यसको रेलेभेन्स यहाँ चाहिँ।
ओके, एउटा सानो टपिक चाहिँ बाँकी रह्यो यो च्याप्टरमा। त्यो चाहिँ अब नेक्स्ट डे नै हेरौँला, आज चाहिँ भएन। अनि तिमीहरूको के भयो त, कसरी हुने भयो छ के अरे हाम्रो रिभिजन क्लास? This class will end in 2 minutes. This class will end in 2 minutes. हेलो, र ठ्याक्कै हिजो त्यो मिटिङ हुने बेलामा म चाहिँ बस्न पाइन, खै के भयो कुनै? ए होइन, नत्र यहाँ मलाई पनि के भइरहेको थियो, त्यो एउटा प्रब्लम मलाई पनि आइरहेको थियो के भनेपछि मैले चाहिँ यहाँ अहिले इटालीमा एउटा वर्कसप एटेन्ड गरिरहेको भर्चुअल्ली होइन। हजुर हजुर। अनि त्यहाँ मेरो फेरि 12:30 देखि लगभग 10 बजेसम्म नन स्टप बस्नुपर्छ। 12:30 भनेको अब दिउँसो 12:30 देखि राति 10 बजेसम्म? हो। ए बीच बीचमा ब्रेक चाहिँ हुन्छ होइन। हजुर त्यो हजुर। मेसिन लर्निङ डिप लर्निङकै वर्कसप थियो, त्यसमा पार्टिसिपेट भइरहेको थियो। अनि त्यसमा अनि यो तिमीहरूको स्लाइड बनाउनै नभ्याउला जस्तो भइरहेछ। अब सुरु त भइसकेको छैन, 1-2 दिनमा सुरु हुने हो होइन। हजुर हजुर। अब लास्ट युनिट बाँकी रह्यो। नत्र मैले चाहिँ के सोचिरहेको छु भनेपछि अब त्यो स्लाइड नभ्याउने कन्डिसनमा अरू त अब एउटा युनिट मात्रै बाँकी हो, अरू सबै त्यो पनि त्यति गाह्रो छैन, लिस्ट स्क्वायर रिग्रेसनसँगै रिलेटेड च्याप्टर छ होइन। हजुर हजुर। अनि नत्र चाहिँ मैले के गर्ने भन्ने सोचिरहेको थिएँ भनेपछि तिमीहरूको चाहिँ त्यो स्लाइड बनाइदिन्छु, तिमीहरूलाई पछि पठाइदिउँला। अनि बुझिहाल्न सकेसम्म, नबुझेपछि चाहिँ पछि लास्टतिर इक्जाम, यही सेमेस्टरको इक्जाम आउनुभन्दा अलिकति अगाडि बरु 1-2 दिन बोलाएर अनि त्यही बेला गरिदिने हो कि त्यो युनिट जस्तो लागिरहेको थियो। के गर्ने होला? हजुर हजुर, हुन्छ त्यस्तो गर्यो भने पनि। किन अब हामीलाई अब कक्षा कन्टिन्यू गर्न हामीलाई पनि